सद्गुरु महाराज की जय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो पूर्णेन्दु सुंदर मुखा अरविंद नेता कृष्णा परम किमपि तत्त्वम् अहं न जाने। मंगल कृष्ण प्रणाम हे मंगल धर्म प्रकाश मंगल सुंदर साथ है मंगल धाम उजास मंगल सुंदर साथ है मंगल धाम उजास। बोले कृष्ण कन्हैया लाल की जय। सद्गुरु महाराज की जय। परम मंगल में परात्पर दिनेश्वर अकारण कारण करुणा ब्रह्ममय भक्तवंशा कल्पतरो अनादि अक्षरादि पूर्ण ब्रह्म परमात्मा श्री राश्यामा जी को जुगल चरण कमल में नमन बंदन एवं श्रद्धा समर्पण कर दे। हृदय पटल में विराजमान प्रबलित प्रमुख गुरु जी को स्मरण कर दे। समादरणीय सुंदर साजी, आज हाम्रो श्रीमद् बीतक कथा को द्वितीय दिवस में हमें प्रवेश भइसकेका छौं। श्री कृष्ण प्रणामी मंदिर मंगल सेवा आश्रम कालीझोडा एवं प्रणामी संजाल काठमाडौँ को संयुक्त आयोजना में भइरहेको यस श्रीमद् बीतक ज्ञान अनुष्ठान को आज द्वितीय दिवस में हामीहरू रात्रिकालीन सत्र में उपस्थित भइसकेका छौं। त आउनुहोस् कार्यक्रमलाई विलम्ब नगरिकन प्रारम्भ गरौँ। र कार्यक्रम प्रारम्भ गर्नुभन्दा पूर्व यहाँ हाम्रो परम पूज्य गुरुजी विराजमान भइसक्नु भएको छ महामती मञ्चमा। र पूज्य गुरुजीलाई चन्दन बन्दनले अभिनन्दन गरिदिनका लागि म आजका यजमान वर्गहरूलाई विनम्र अनुरोध गर्दै गर्दै आउनुहोस् त्यतिजेल हामी एउटा गुरु वन्दनालाई श्रवण गरौँ। गुरु वन्दनाद्वारा आजको हाम्रो यस कार्यक्रमलाई शुभारम्भ गरौँ। बोले कृष्ण कन्हैया लाल की जय। सतगुरु महाराज की जय। गुरुदेव हजूर को चरण कमल रे भव सागर अब तर न सको। गुरुदेव हजूर को चरण कमल रे भव सागर अब तर न सको। जब जन्म भयो तब भूल भयो अब जीवन सुधारो पाओ परो। जब जन्म भयो तब भूल भयो अब जीवन सुधारो पाओ परो। गुरुदेव हजूर को चरण कमल रे भव सागर अब तर न सको। गुरुदेव हजूर को चरण कमल रे भव सागर अब तर न सको।
भये कति ओछा हुँदा नीच भए मेरो छैन मति। शिष्य भए कति ओछा हुँदा नीच भए मेरो छैन मति। सब सामग्री जब ज्ञान दियो अब गुण गाउन सक्छु कति। सब सामग्री जब ज्ञान दियो अब गुण गाउन सक्छु कति। अब छैन केहीको इच्छा तिम्रो चरणलाई खोज्न सकूं। अब छैन केहीको इच्छा तिम्रो चरणलाई खोज्न सकूं। जब जन्म भयो तब भूल भयो अब जीवन सुधारो पाओ करो। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूं। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूं। कर्म गरे जब मर्म बुझिना धर्म दियो तब कर्जी भए। सागमधा धनिध मध मनिध मध पमग मरे रे ग प ग म रे सनि रे सनि म प धनि सा धनि सा धनि सा। कर्म गरे जब मर्म बुझिना धर्म दियो तब कर्जी भए। अर्पण रैन छ तडपन बीचमा अंधो भई देव डुब्न गए। अब छैन केहीको इच्छा तिम्रो चरणलाई खोज्न सकूं। जब जन्म भयो तब भूल भयो अब जीवन सुधारो पाओ करो। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूं। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूं। भवसागर अवतरण सकूं। भवसागर अवतरण
तर न सकूं। बोले कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, माता बैज महारानी की जय, महाराजा छत्रसाल की जय। ताऊ सुंदर साथी हाम्रो परम पूज्य गुरुजी महामती मञ्चमा विराजमान भइसक्नु भएको छ। उहाँको चरण कमलमा कोटि कोटि प्रेम प्रणामको अभिवादन गर्दै गर्दै आउनुहोस् आजको द्वितीय दिवसको श्रीमद् वितक कथालाई श्रवण गरौँ। कृष्ण कन्हैया लाल की आउनुहोस् मन अनि वाणी दुवैलाई पवित्र गर्न हामी एकछिन सद्गुरु वन्दन गरौँ। त्यसपछि कथा प्रथम चरण सद्गुरु चितलाए, प्रथम चरण सद्गुरु चितलाए, प्रथम
संकट बंधन कट जाए, दुख संकट बंधन कट जाए। बाकी चरण कमल रज को लेके, बाकी चरण कमल रज को लेके, माथे अपने तिलक माथे अपने तिलक लगाए। जो मन में इच्छा कर बैठे, जो मन में इच्छा कर बैठे, सोई मनोरथ सिद्ध होता। सोई मनोरथ सिद्ध हो जाए। प्रथम चरण सतगुरु सिखाए, प्रथम चरण सतगुरु सिखाए। जब जब संकट पड़े भातन पर, जब जब संकट पड़े भातन पर, तब तब होता है अवसाय। तब तब होत है आप सहाय। दीन सिर प्राणनाथ चरण कमल में, दीन सिर प्राणनाथ चरण कमल में, प्रेम प्रीति से बलि बलि जाए। प्रेम प्रीति से बलि बलि जाए। प्रथम चरण सतगुरु सिखाए, प्रथम चरण सतगुरु सिखाए। प्रथम चरण सतगुरु सिखाए। प्रथम चरण सतगुरु सिखाए। प्रथम चरण सतगुरु सिखाए। बोलो कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, बैजू महारानी माता की, महाराजा छत्रसाल की, तीनोंपुरी धाम की, मंगल धाम की, गुरु जी श्री 108 मंगलदासी महाराज की, संपूर्ण देवता की, संपूर्ण गुरुजन की, संपूर्ण तीर्थ की, गौ माता की, सनातन हिंदू धर्म की, शुद्ध सनातन कृष्ण प्रणामी धर्म की, सर्वधर्म की, पुराण पुरुषोत्तम परमात्मा की। पूज्यवती माता जी एवं ये श्री कृष्ण प्रणामी मंदिर कालीघरावा निरंतर सेवामा संलग्न रही आफ्नो अध्ययन अगाडि बढाइरहनुहुने प्रिय भाइ ध्रुवराजी एवं पुनराजी, श्रावण मासीय पिता कथा अंतर्गत आज दोस्रो दिनको यजमानको सेवालाई लिएर आरतीमा संलग्न रहनुहुने स्थानीय आदरणीय भाइ बालकृष्ण बस्नेतजी, उहाँकी धर्मपत्नी राधिका बस्नेत
एवं उहाँकी पूज्यवती माताजी आभार व्यक्त गर्न चाहन्छु। आजको आरतीको सेवा लिएर यस कार्यक्रमलाई उहाँले सहयोग पुर्याउनु भएको छ। यसै गरी प्रतिदिन हाम्रा आयोजक वर्गले आरतीको सेवा भागलाई उठाउनु भएको छ र प्रतिदिन म यस सेवाको सेवादार जो स्वतन्त्र सेवक छन् उहाँहरूको नामको घोषणा गर्ने नै छु। सद्धर्म प्रेमी प्रभुनुरागी भक्त समुदाय श्रोतावर्ग सुन्दर साथी, महामारीको यस विकट परिस्थितिमा पनि हाम्रो परम्परालाई पालन गर्न, वित्त कथा श्रवण गर्न हामी तत्पर भएका छौँ। यसपल्टको वित्त कथा सधैँ चाहिँ मन्दिरमा नै भव्य नभएर त्यसलाई अनलाइन भव्य गराइएको छ। श्रीकृष्ण प्रणामी मन्दिर, कालीझोडा मङ्गल सेवा आश्रम एवं प्रणामी सञ्जाल काठमाडौँको संयुक्त तत्त्वावधानमा यो कार्यक्रम प्रणामी सञ्जालको पेज अन्तर्गत विश्वमा नै लाइभ प्रसारण भइरहेको छ। मिडियामा प्रसारण गरिदिनु हुने प्रणामी सञ्जालका संयोजक दीपक पाण्डेज्यू लगायत उहाँका सम्पूर्ण सहयोगी वर्गमा पनि म आभार व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। वित्तको कथामा हिजो हामी श्रवण गरिरहेका थियौँ। ताऊ पर औरंगजेब एक कलयुग के नाम, आगे अवतार होएगा बुद्ध कलंकी सठाना। श्री महामती कहे साथ जी शास्त्र कहे योग कर, आगे अपनी वितक सो लीजिए चित्त धर। वितक यहाँ बताया वितकको कथा सबैभन्दा पहिले भविष्य पुराणमा भएका राजाहरूको वंशावलीद्वारा प्रारम्भ गरियो, किनभने यो वंशावली एउटा मङ्गलाचरण हो। यस भविष्य पुराणमा सतयुगदेखि लिएर कलियुगसम्मका अन्तिम राजा, जुन राजाको पारमा अनन्त अत्याचार वृद्धि हुनेछ, त्यो अत्याचारलाई दमन गर्नका लागि विजयानन्द बुद्ध निष्कलङ्क अवतार धारण गर्नुहुनेछ र अन्यायको विरुद्ध सङ्घर्ष गर्नुहुनेछ र धर्मको स्थापना गर्नुहुनेछ भन्ने जुन भविष्यवाणी भविष्य पुराणमा लेखिएको थियो, त्यही प्रसङ्गलाई यहाँ लेख्दै लालदासी महाराज भन्नुहुन्छ, आगे अवतार होएगा बुद्ध कलंकी स्थान। यो भविष्य पुराणको कथन हो। बुद्ध कलंकी यस स्थानमा अवतार हुनेछन्। यो त शास्त्रको कुरो हो, तर आगे अपनी वितक सुन्दर साजी, अब अगाडि हामीले हाम्रो वितक सुनौँ, हाम्रो कथा सुनौँ। हिजो नि मैले भनेको छु, जबसम्म आफ्नो कथा सुनिँदैन तबसम्म आत्माको जागृति हुँदैन। आत्मा जागृतिका लागि आफ्नो कथा श्रवण गर्नुपर्छ, आफ्नो आत्माको कथा श्रवण गर्नुपर्छ, आफ्नो आत्माका घरको कथा श्रवण गर्नुपर्छ। यो नै आत्मा जागृतिको कार्य हो। त्यसै कारण आफ्नो कथालाई प्रसङ्ग गर्दै श्रीमद् वितक कथाको यस ग्रन्थको दोस्रो प्रकरणमा यहाँ महामती लालदासी महाराजले वर्णन गर्नुभएको छ। अब कौं फेर के मूल मिलावे की वितक, जैसी आज्ञा धनी की शोभा बुजुर्ग। पहले मूल अद्वैत में भोम जहाँ ईशक, तहाँ प्रेम रबद में भया हुकुम हक। अब कौं फेर के मूल मिलावे की वितक। ए भक्त समुदाय सुन्दर साजी, अब म प्रसङ्गलाई परिवर्तन गरेर फेरेर, कुन प्रसङ्गलाई फेरेर भन्दा अहिलेसम्म शास्त्रको कुरा, भविष्य पुराणको कुरा म त्यसैलाई वर्णन गरिरहेको थिएँ। अब त्यो शास्त्रको प्रसङ्गलाई फेरेर परिवर्तन गरेर म के गर्दछु त भन्दा मूल मिलावेकी वितक, म मूल मिलावट वितक वर्णन गर्न गइरहेको छु। यो मूल मिलावट वितक वर्णन गर्न जाँदैछु, तर म कसरी वर्णन गर्छु भन्दा जैसी आज्ञा धनी की सो बाता बुजुर्ग।
धनीले जस्तो आज्ञा मलाई प्रदान गर्नुहुन्छ त्यो नै श्रेष्ठ कुरो हुन्छ। लालदास महाराज भन्नुहुन्छ। किन यसो भन्नुभयो? जतिखेर महामती प्राणनाजीले लालदासजी महाराजलाई पद्मावतीपुरी धामको बङ्गलाजीमा आफ्नो आत्मालाई मूल स्वरूपमा लीन गर्ने बेलामा आदेश दिनुभएको थियो, लालदास तिमीले वितक कथा लेख्नु। त्यतिखेर लालदास महाराज असमञ्जस हुनुभयो, अहो यो वितक कथा मैले कसरी लेख्ने? त्यतिखेर महामती प्राणनाजीले लालदासको भावलाई बुझेर उहाँले भनिदिनु भयो, लालदास लेखनी तिम्रो हातमा हुनेछ, तर म तिम्रो अन्तर हृदयमा विराजमान भएर वितकको कथामा म नै तिमीलाई साथ दिनेछु भन्ने वचनबद्धता हुनुभएको कारणले गर्दा लालदासजी महाराज भन्नुहुन्छ, जयसी आज्ञा धनीकी, म त केवल निमित्त मात्र हुँ, म त केवल लेखनी हातमा लिएर लेख्न तत्पर भएको मात्र हुँ, तर यहाँ जस्तो जस्तो आज्ञा धनीको हुन्छ सोही बातमा बुझेर त्यही कुरो श्रेष्ठ हुनेछ। हामीले भनेको कुरो श्रेष्ठ हुँदैन, जो परमात्माले भन्नुहुन्छ त्यो कुरो श्रेष्ठ हुन्छ। मानिसले बोलेको बोली हुन्छ, तर परमात्माले बोलेको बाणी हुन्छ। मानिसले बोलेको कथन हुन्छ, तर परमात्माले बोलेको सत्य वचन हुन्छ। त्यसै कारण लालदासजी महाराज भन्नुहुन्छ, सोही बातमा बुझेर धनीले भन्नुभएको कुरो नै श्रेष्ठ हुन्छ। त्यसकारण मेरो पनि अन्तर हृदयमा साक्षात ब्रह्मस्वरूप श्री प्राणनाजी बसेर यो वितक कथालाई लेख्ने कार्य गराइरहनु भएको छ। अब म त्यसै मूल मिलापको वर्णन गर्दछु भनी मूल मिलापको वर्णन गर्ने प्रसङ्गलाई यसै प्रसङ्गलाई महामती प्राणनाजीले कलश नाम गरेको ग्रन्थमा यसरी पनि वर्णन गर्नुभएको छ। सुनियो बाणी सुहागनी होती जो अकथ अगम, सुनियो बाणी सुहागनी होती जो अकथ अगम, शोभित कहूँ तुमको गुरजासी सब भरम, शोभित कहूँ तुमको गुरजासी सब भरम, विरुद्ध सारा विश्व का भागत इन पितक, विरोध सारा विश्व का भागत इन पितक, सबको पहचान हो बड़ी पहुँचे कदम आकर, सबको पहचान हो बड़ी पहुँचे कदम आकर, पहुँचे कदम आकर। सुनियो बाणी सुहागनी बुद्धि जो अकथ अगम, हे सुहागनी आत्माओं, यदि विमान दिव्य परमधामलाई छोडेर यस संसारमा आएपछि तिमीले परमधामलाई भुलेर हिँडेका छौ भने हे यस्ता परमात्मासँग सदैव प्रेम गरिरहने आत्मा। सुहागी भनेर कसलाई भनिन्छ? जसका गलामा मङ्गलसूत्र हुन्छ, सिउँदोमा सिन्दुर हुन्छ, तिनलाई सुहागी भनिन्छ, सौभाग्यवती भनिन्छ। सिउँदोमा सिन्दुर सकियो, मङ्गलसूत्र गलाबाट सकियो भने तिनलाई सौभाग्यवती भनिँदैन, नाम परिवर्तन हुन्छ, विधवा भनिन्छ। यहाँ महामती प्राणनाजीले सम्पूर्ण ब्रह्म आत्मा सखी सुन्दर साथलाई सुहागनी भनेर सौभाग्यवती एउटा दर्जा प्रदान गर्नुभएको छ। किन भन्दा परमात्मा आत्माका प्रियतम पति, ती पतिले जहिले पनि साथ दिएको हुन्छ, कहिले पनि उनीहरूलाई साथ छोडेको हुँदैन। आत्मामा नै परमात्मालाई आफ्नो प्रियतमलाई झल्काएर भने भएका कारणले गर्दा ती परमधामबाट आएका ब्रह्म आत्माहरू कहिले पनि परमात्मादेखि अन्तर छैनन्, न परमात्मा नै ती आत्मादेखि अन्तर हुनुहुन्छ। त्यस्ता सदैव आत्मामा परमात्मा र परमात्मालाई आत्मामा विराजमान गराउने जति पनि आत्माहरू छन् ती सम्पूर्ण आत्मालाई सुहागी भनेर प्राणनाजीले दर्जा दिनुभएको छ। यो सुहागी दर्जा बहुत ठुलो दर्जा हो। यसै दर्जालाई प्राप्त गर्ने हे सुहागी आत्माहरू, हुती जो अकथ अगम,
आजसम्म अकथ थियो, कसैले वर्णन गर्न सकेको थिएन। वेद थके, ब्रह्मा थके, थकी गए शेष महेश, गीता को जहाँ कम नहीं वहाँ सतगुरु का देश। वेद पनि यस अकथलाई कथनका लागि थकित भए। ब्रह्माजी चारै मुखबाट वेद पाठ गरे तर उनी पनि थकित भए। गीताको पहुँच नै छैन त्यस्तो ठाउँ, त्यसैलाई भनिन्छ अकथ। अनि अगम, वेद अगम कहे उलटे पीछे, वेद अगम कहे उलटे पीछे, नेता नेता कर गाया, खबर न पड़ी बिंदा उपजो कहाँ के, आज नवनी गमधराया। वेद आगम कहे उलटे पीछे, नेत नेत कर गाया। सृष्टिका आदिकालमा अव्याकृत अक्षरका मनद्वारा नारायणको सृष्टि भयो। नारायणका श्वासबाट वेद ऋचाल उत्पत्ति भएर ती गुन्जायमान हुन लागे। त्यतिखेर वेद ऋचाले नारायणलाई हात जोडेर विन्ती गर्दै भनेका थिए, हे प्रियवर, हे स्वामी, हामीलाई थाहा भयो हजुर हाम्रो मालिक हुनुहुन्छ, हाम्रो स्वामी हुनुहुन्छ, तर हामी यो जान्न चाहन्छौँ हजुरको स्वामी को छ, हजुरले कसलाई स्वामी मान्नुहुन्छ, हजुरको स्वामी को? यसरी सोध्दा नारायणले भन्नुभयो, हे वेद हो, तिमीहरूले जाओ मेरो स्वामीको पत्ता लगाएर आओ पनि। वेदलाई आदेश दिएर प्रस्थान गराउनु भयो। तर वेद त्यहाँबाट अगाडि बढेर निराकार महाशून्यमा पुगे। त्यस महाशून्यमा पुग्दा पनि परमात्माको परिचय उनीहरूलाई हुन सकेन, परमात्मालाई प्राप्त गर्न सकेनन्। परमात्मालाई प्राप्त गर्न नसकेको कारणले गर्दा उनीहरू फर्किएर आए। त्यसै कारण वेद अगम कहे उलटे पछि, महामती प्राणनाथजीले भन्नुहुन्छ, वेद फर्किएर आएपछि आफूलाई हामीले गम पाउन सकेनौँ, परमात्मालाई भेटाउन सकेनौँ, परमात्मालाई थाहा पाउन सकेनौँ भनेको कारणले गर्दा वेदलाई अगम भनिन्छ, निगम भनिन्छ। गम पाउन सकेन, थाहा पाउन सकेन। त्यसै कारण यहाँ महामती प्राणनाथजी भन्नुहुन्छ, हुतिजो अकथ आजसम्म कसैले पनि भन्न नसकेको, अगम कसैले पनि थाहा पाउन नसकेको सो वितक कौतुमको हो, त्यो वितक म तिमीहरूलाई सुनाउन गइरहेको छु। कुन वितक सुनाउन गइरहेको छु त भन्दा, आजसम्म कसैले भन्न पनि नसकेको र कसैले थाहा पनि पाउन नसकेको अत्यन्त गोपनीय गोप्यतम यो दिव्यमान दिव्य परमधामको लीला म यहाँ प्रस्तुत गर्न गइरहेको छु, जसलाई श्रवण गर्नाले के हुन्छ त भन्दा उड जासी सब भरम, संसारमा चलिरहेको मचिरहेको जुन भ्रम हो, भ्रम रूपी पर्दा त्यो समाप्त भएर जान्छ। परमात्मा को होला, परमात्मा कहाँ छ होला, परमात्मा कस्तो छ होला, त्यो परमात्माको रूप कस्तो होला, कसलाई परमात्मा भने, देवता भगवान ईश्वर परमेश्वर परमात्मा को हुन्, यो मानिसका अन्तर हृदयमा एउटा द्वन्द्व मचिरहेको थियो, को भन्ने भ्रम चलिरहेको थियो। महामती प्राणनाथजी भन्नुहुन्छ, म अब जुन वितक यहाँ श्रवण गराउन गइरहेको छु, यस वितकले के गर्छ त भन्दा उड जासी सब भरम, सम्पूर्णको भ्रम उडेर जानेछ, भ्रम मेटिएर जानेछ, निश्चित दृढ विश्वास गरेर उनीहरू अगाडि बढ्नेछन्। त्यति मात्रै नभएर विरोध सारा विश्वका भागत यीन वितक, यस वितकले अरू के गर्नेछ त भन्दा विरोध सारा विश्वका, जुन विश्वमा एउटा विरोधाभास छ। के विरोधाभास छ त भन्दा विविध देवता छन्, विविध निष्ठा छन्, कोही राम भनिरहेका छन्, कोही कृष्ण भनिरहेका छन्, कोही विष्णु भनिरहेका छन्, कोही गणेश भनिरहेका छन्, कोही शिव भनिरहेका छन्, कोही शाक्त छन्, कोही सनातन छन्, कोही वैष्णव छन्, कोही शैव छन्। यो विविधता छ संसार। मेरो धर्म ठुलो, मेरो इष्टदेव ठुलो भन्ने एउटा विरोध यहाँ संसारमा चलिरहेको छ। धार्मिक विरोध, सामाजिक विरोध, राष्ट्रिय विरोध। महामती प्राणनाथजी भन्नुहुन्छ, जुन वितक यहाँ प्रस्तुत हुन गइरहेको छ, यो वितकलाई श्रवण गर्यो भने विरोध सारा विश्वका, संसारमा भएको जति पनि विरोधाभास छ, आज हामीले
हाँगो एउटा रुखको समाएर त्यसै हाँगोलाई नै यही मूल हो भनेको कारणले गर्दा अर्को हाँगो समाउनेले भन्छ होइन मैले समाएको चाहिँ मूल हो भन्छ। तर सबैले मूल मिलेर यदि मूललाई समायो भने सबैको विरोध सकिन्छ। वास्तवमा हामी त हाँगो समाएर पो मूल मानिरहेका रहेछौँ त। मूल त यहाँ रहेछ भन्ने विश्वास भएपछि सबैको विरोध समाप्त भएर जान्छ। त्यसै गरी यहाँ संसारमा पनि कसैले देवतालाई नै परमात्मा माने, कसैले भगवानलाई नै परमात्मा माने, कसैले ईश्वरलाई नै परमात्मा माने, कसैले परमेश्वरलाई नै परमात्मा माने। तर यी परमेश्वर, ईश्वर, भगवान, देवता सम्पूर्ण तिनी परमात्माका अंशांश विभूतिहरू रहेछन् भन्ने तथ्य जानकारी भइसकेपछि सबैका भित्र भएको द्वन्द्व बचिएको थियो त्यो नष्ट भएर जान्छ, विरोध सकिएर जान्छ। हो परमात्मा त एकोहम ब्रह्मद्वितीयो नास्ति, एउटा हुँदो रहेछ, उहाँका विभूति स्वरूपी सम्पूर्ण अंश रहेछन् भन्ने थाहा भएपछि अनि सम्पूर्णमा विरोध समाप्त भएर जान्छ। यो वितकले यो काम गर्नेछ। सबको पहिचान हो भई विरोधै अन्तरबाट सकिसकेपछि अनि सबैले चिन्नेछन् देवता, भगवान, ईश्वर, परमेश्वर, परमात्मा। जब परमात्माको चिनारी हुन्छ, परमात्माको चिनारी भइसकेपछि पहुँचे कदमो हक अनि परमात्माका चरणमा सबै प्राप्त हुनेछन्, परमात्माका चरणमा सबै संलग्न हुनेछन् अनि परमात्माको चरणलाई उनीहरूले प्राप्त गर्न सक्नेछन्। यस्तो खालको यो वितक कथा हो भनी महामती प्राणनाथजीले कलश ग्रन्थमा प्रस्तुत गर्नुभयो, वर्णन गर्नुभयो। यो के हो त भन्दा मूल मिलादेखि वितक, यो नै मूल मिलाको वितक। मूल मिलावालाई जान्नुभन्दा पहिले हामीले परमधामलाई जान्नु छ। यो मूल मिलावा परमधाम भित्र छ। परमधाम कहाँ छ त भन्दा परमधाम राज्य महाराजको अन्तर हृदय भित्र छ। राज्य महाराज कहाँ हुनुहुन्छ भन्दा राज्य महाराज एउटा प्रकाशका रूपमा हुनुहुन्छ। त्यसै कारण त वेदले भनेको छ परमात्मा परम ज्योति परमधाम परागति सर्ववेदान्त सारवम सर्वशास्त्र सुनिश्चितम। परमात्मा परम ज्योति स्वरूप हो। जतिखेर सृष्टि संसारै थिएन, ना ईश्वर ना मूल प्रकृति तादिने कि कहूँ आपामिति। महामती प्राणनाथजीले तात्तवाणीको प्रकाश ग्रन्थमा प्रकटवाणी नाम गरेको प्रकरणमा वर्णन गर्नुभएको छ। ना ईश्वर ना मूल प्रकृति। जतिखेर ईश्वर पनि थिएन, मूल प्रकृति पनि थिएन, त्यतिखेर पनि केही न केही थियो। के थियो त भन्दा अनन्त अनन्त ज्योति र प्रकाशलाई आफ्नो अङ्गमा निहित गरेर रहनुहुने एउटै परब्रह्म परमात्मा मात्र हुनुहुन्थ्यो। त्यसै कारणले शास्त्रले भन्दछ एकोहम ब्रह्म द्वितीयो नास्ति, एउटा ब्रह्म मात्रै थियो, अरू केही पनि थिएन। केवल महामती प्राणनाथजीले बाणीमा मात्र नभएर बडा बडा सन्त महात्माहरूले ब्रह्मवैवर्ताजी लेखेका पुराणको सारांशलाई लिएर दुर्वासा महिम्न नाम गरेको ग्रन्थमा यसरी पनि लेखेको छ ब्रह्मा विष्णुश्च रुद्रासुरपतिरमरा नासुरा नैव पृथिवी नापो नाग्नि न च वायुगणतले नो दिशो नैव काल नो वेदो न विधिर्विदेव रवि शशि। जतिखेर संसारमा पृथ्वी भन्ने पनि थिएन, आकाश वायु अग्निजल पृथ्वी पाँच तत्त्व पनि थिएन, चार वेद पनि थिएनन्, वेदका प्रस्तोता ब्रह्माजी पनि थिएनन्, आकाश पनि थिएन, धरती पनि थिएन, केही पनि थिएन। तीन गुण पनि थिएन, सत्व रज तम गुण, 14 लोक पनि थिएनन्। केही पनि नभएको बेला पनि केही न केही थियो। के थियो त भन्दा परम ज्योतिका रूपमा रहेको एक सच्चिदानन्द मूर्त एउटै सच्चिदानन्द परब्रह्म परमात्मा मात्र हुनुहुन्थ्यो भनेर शास्त्रले पनि वर्णन गरेका छन्। एकाकी न रहते, एक्लै बस्दा आनन्द आउँदैन। आनन्दका लागि कोही न कोही केही न केही चाहिन्छ, एक्लै आनन्द आउँदैन। ती अद्वितीय अखण्ड परब्रह्म परमात्माका अन्तर हृदयमा पनि त्यस्तै विचार आए एकाकी न रमते, एक्लै त आनन्दै आउँदो रहेनछ, एक्लै रमण नसक्दो रहेनछ भने म एकबाट अनेक हुनु पर्यो।
भन्ने सोचेर आफ्ना अन्तर हृदयमा भएका करोडौं करोडौं कलाहरूमध्येको एउटा कलालाई उहाँले प्रस्तुत गर्नुभयो। त्यो कला हो सच्चिदानन्दमय कला। के कला? सच्चिदानन्दमय कला। परब्रह्म परमात्माले आफ्ना अन्तर हृदयबाट एउटा कलालाई प्रस्तुत गर्नुभयो। करोडौं करोडौं कलाहरूमध्ये त्यो कला हो सच्चिदानन्दमय कला। परमात्मा सच्चिदानन्दमय कलाले परिपूर्ण हुनुहुन्छ। त्यसै कारण स्कन्द पुराणमा वर्णन गरिएको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। परमात्मा सच्चिदानन्दमय कलाले परिपूर्ण हुनुहुन्छ अनि विश्व उत्पत्ति आदिको हेतु स्वरूप हुनुहुन्छ। यस्ता परब्रह्म परमात्माले अब आनन्दका लागि आफ्ना त्यसै सच्चिदानन्दमय कलाबाट चैतन्य स्वरूप स्वयं आफू भएर आनन्दद्वारा आफ्नै आनन्द स्वरूपमा आह्लादित शक्ति श्री श्यामाजी महारानीको विस्तार गर्नुभयो। ब्रह्म एउटै हुनुहुन्थ्यो, अब दुईटा। तर यद्यपि उहाँले सच्चिदानन्दमय यो कला परिपूर्णतामा भएको कारणले गर्दा श्यामाजी महारानीमा पनि पूर्णता आयो। श्यामाजी महारानी पनि परिपूर्ण हुनुभयो। एवं रीतले परब्रह्म परमात्माले त्यसै सच्चिदानन्दमय कलामध्येबाट आफ्नो सद कलाद्वारा जो सृष्टिका अधिनायक हुन्, जसलाई अक्षर ब्रह्म भनिन्छ, अक्षर ब्रह्मको विस्तार गर्नुभयो। अब राज्य महाराज, श्यामाजी महारानी अनि अक्षर ब्रह्म एउटाबाट तीन स्वरूप यहाँ प्रस्तुत हुनुभयो। अक्षर ब्रह्म पनि सच्चिदानन्दमय कलाद्वारा उत्पत्ति हुनुभएको कारणले गर्दा अक्षर ब्रह्म पनि पूर्ण हुनुभयो। यसरी अब तिनै पूर्ण सत र चिदले आनन्द परिपूर्ण भयो, आनन्द र सतले चिद परिपूर्ण भयो अनि चिद र आनन्दले सत परिपूर्ण भयो। यस्ता प्रकारले परमधाममा अब यसै सच्चिदानन्दमयको विस्तार हुन लाग्यो। श्यामाजी महारानीले विचार गर्नुभयो, राज्य महाराज एक्लै, म एक्लै, अक्षर ब्रह्म आफ्ना धुनमा भने आनन्दका लागि मैले पनि विस्तार गर्नुपर्छ भनी श्यामाजी महारानीले आफ्ना आनन्दद्वारा 12,000 ब्रह्माङ्गनाहरूको विस्तार गर्नुभयो। यह सहस्रशः भवति, 12,000 ब्रह्माङ्गनाहरूको विस्तार हुन गयो। ती 12,000 ब्रह्माङ्गनाहरूले पनि विचार गरे, हामीले पनि अलिकति केही विस्तार गरौँ भनी प्रत्येक एक ब्रह्म आत्माका आनन्दद्वारा 12,000 खुशालिया, जसलाई परिचारिका पनि भनेर भनिन्छ, सेविका, यस्ता 12,000 का 12,000 रूपमा परिचारिका 14 करोड 40 लाखका रूपमा या परिचारिका खूब खुशालीहरू विस्तार गर्दै। अब यी खूब खुशालीहरूको आनन्दबाट अनन्त अनन्त प्रकारका अनन्त जातका पशु पक्षीहरू विस्तार गर्दै। अनन्त प्रकारका पशु पक्षीहरूका विस्तारबाट आनन्दबाट पशु पक्षीहरूलाई पनि खाना चाहियो, खाएर आनन्द हुने भए उनीहरूको आनन्दबाट अनेक प्रकारको वृक्ष, द्रुम, लता, बेली आदि गरिएका स्थावर जङ्गम यी सम्पूर्ण वन्य विस्तार हुन गयो। त्यस वनका आनन्दबाट, किनभने परमधामको प्रत्येक पदार्थ परमात्मामा सच्चिदानन्दमय कला भएको कारणले गर्दा र त्यही कलाद्वारा विस्तार भएको कारणले गर्दा परमधामका प्रत्येक पदार्थमा पूर्णता छ, प्रत्येक पदार्थमा सच्चिदानन्दमय कला विस्तार छ। त्यसै कारण त्यही सच्चिदानन्दमय कलाका विस्तारले नै वन, वृक्ष, द्रुम, लता, बेली आदि सम्पूर्ण विस्तार हुन गए। पशु पक्षीका आनन्द भयो। यी वन, वृक्ष, द्रुम, लता, बेलीका आनन्दबाट थल परमधामको भूमि विस्तार हुन गयो अनि त्यो थलका आनन्दबाट परमधाममा जलको विस्तार हुन गयो। त्यसै कारण त परमधाममा 8वटा सागरहरू छन्, नुर, नीर, खीर, दधि, घृत, मधु, रस, सल्वर, आदि गरिएका 8वटा सागरहरू छन्।
यस्ता प्रकारले त्यहाँ अनन्त अनन्त जल भण्डार गरिरह्यो। यस्ता प्रकारले जल पनि भयो, फल पनि भयो, वृक्ष दुर्व लता बेलियाहरू पनि भए, पशु पक्षीहरू पनि भए, परिचारिका खुशालियाहरू पनि भए, सखीहरू पनि भए, राज्य महाराज पनि हुनुभयो, संसार सृष्टि गर्नका लागि अक्षर ब्रह्म पनि हुनुभयो। एवं रीतिले अब परमधामको विस्तार हुँदै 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 जाँदा 50 करोड योजनको लम्बा चौडा एउटा परमधामको विस्तार हुन गयो। यसै परमधामलाई विभिन्न प्रकारका भवन, विभिन्न प्रकारका उद्यान, विभिन्न प्रकारका महलहरूले सजाइयो। यसरी सजाउने क्रममा परब्रह्म परमात्मा अक्षरादित्य सिद्धाजीकै अन्तर हृदयबाट एउटा हीराको कण, उहाँको जुन प्रेम बिन्दु श्यामाजी महारानी अनि त्यहाँ भएका परमात्माहरूप्रति उहाँले दिनुभएको जुन एउटा प्रेम हो, त्यो प्रेमको एउटा बिन्दु उछिटिएर परमधामका मध्यमा पर्न जाँदा त्यसै बिन्दुबाट एउटा महल बन्न गयो, जसलाई रङ्ग महल भनिन्छ। त्यसै रङ्ग महलमा 10 तला छन्। त्यसै 10 तलामा राज्य महाराज आफ्ना सम्पूर्ण ब्रह्माङ्गना सखीहरूलाई लिएर आनन्दमय अनन्त अनन्त प्रेममय लीलालाई विस्तार गरेर त्यसै प्रेममय लीलामा रमेर रहनुहुन्छ। प्रेममय लीलामा रमेर रहनुहुन्छ। अब त्यहाँ परमधाममा प्रेमै प्रेम, प्रेमै प्रेम, मन प्रेम तन, प्रेम साज श्रृङ्गार। परमधाममा मन पनि प्रेमकै छ, तन पनि प्रेमकै छ, उहाँको यावत पदार्थ प्रेमकै छ, सम्पूर्ण सामग्रीहरू प्रेमै प्रेमका छन्। त्यहाँ प्रेमदेखि पत्रे केही पनि छैन। प्रेमलाई प्राप्त गर्नु र अनि प्राणनाजी स्वामीले वाणीमा भन्नुभएका छ, वाणीमा हे सुन्दर साथी, हे परमात्माहरू हो, परमधाममा त प्रेमै प्रेम मात्रै छ, तिमीले त्यस प्रेमलाई प्राप्त गर्न सक्यौ भने मात्रै मलाई प्राप्त गर्न सक्छौ है भन्नुभएको छ। त्यसै कारण प्रेम ब्रह्म दो एक है, प्रेम र ब्रह्म दुईटै एकै। ब्रह्मको रूप नै प्रेमको रूप हो। यस्ता प्रकारले त्यो प्रेमै प्रेम भएको कारणले गर्दा अब सखीहरूमा पनि त्यो प्रेम छ, राज्य महाराजमा पनि त्यो प्रेम छ। त्यसै कारणले यहाँ प्रेम संवाद हुन लाग्यो। त्यसै कारण यहाँ लालदास महाराजले भन्नुहुन्छ, पहिले मूल अद्वैत में, सबैभन्दा पहिले जतिखेर सृष्टि नै भएको थिएन त्यतिखेर परब्रह्म परमात्माका अक्षरातीत अद्वैत भूमिका भनेको परमधाम, यस परमधाममा भूम जहाँ निशक्त, जहाँ प्रेमको भूमि थियो, त्यसै प्रेमका भूमिमा तहाँ प्रेम र बदमे, त्यहाँ प्रेम संवाद हुन लाग्यो सखीहरूमा। के प्रेम संवाद हुन लाग्यो भन्दा सखीहरू भन्दा धेरै राज्य महाराज, हामी 12,000 का दर्जामा छौँ। हामी 12,000ले हजुरलाई प्रेम दिन्छौँ। श्यामाजी पनि हामी सँगै हुनुहुन्छ भने हामी त 12,001 भयौँ। हामी 12,001ले हजुर एकलाई प्रेम दिइरहेका छौँ भने हाम्रो प्रेम कति अधिक छ। हाम्रो प्रेमको तुलनामा हजुरको प्रेम त साह्रै छोटो, किनभने हजुर एकले हुनुहुन्छ। त्यसरी सखीहरूले आफ्नो महत्ता दर्शाउँथे। राज्य महाराज भन्नुहुन्थ्यो, होइन सखी हो, तिमीहरूको प्रेम भन्दा मेरो प्रेम महान छ, किनभने म एकले भए पनि तिमीहरू 12,001लाई नै मैले प्रेम पुर्याइरहेको छु भने मेरो प्रेम कति ठुलो छ। तिमीहरू सबै मेरो प्रेममा अटाएका छौ। सखीहरू भन्दथे, होइन 12,001ले गरेको प्रेम भन्दा एक्लैको प्रेम ठुलो हुँदैन। यहाँ लालदासी महाराज हुनुहुन्छ, तहाँ प्रेम रबदमे। यसै प्रकारले यहाँ प्रेम रबद भइरह्यो। यो प्रेम रबद प्रेम संवाद यसरी चलिरहन्छ। एक दिन राज्य महाराज का अंतर हृदय में विचार आयो, पहले यहाँ के दिल में राज्य महाराज दिल में विचार गर्नुभयो, यो परमधाममा भएर यहाँ प्रेमै प्रेमका भूमिकामा रहेर पनि यी सखीहरूलाई प्रेमको परिचय दिन सके। सखीहरूले प्रेमलाई बुझ्न सकेनन्, प्रेमलाई जान्न सकेनन्। रुए दुनिया गति बीच दर्जा हमारे हजार, जाने न आप अरस की शायद। अनजान थे सखीहरू, उनीहरूलाई थाहा थिएन, जानकारी रहेन कि प्रेम भनेको के हो भने हामीलाई जुन दिइरहनु भएको छ त्यो नथाहा पाएको कारणले गर्दा यिनीहरूलाई प्रेमको परिचय प्रदान गर्नु पर्यो भन्ने सोचेर राज्य महाराजले एक दिन दिलमा विचार गर्नुभयो। यी सखीहरूलाई यो प्रेमदेखि अलिकति पर मैले राखिदिएँ भने सायद यिनीहरूले प्रेमलाई बुझ्छन् कि।
तर यिनीहरूलाई पर राख्नका लागि म के गर्ने विचार गर्दै जाँदा परमधाम 25 पक्षले युक्त छ। त्यो 25 पक्षले युक्त परमधामका मध्यमा रङ्गमहल छ। रङ्गमहलका अगाडिपट्टि 4.5 लाख कोसको दूरीमा जमुनाजी बग्दछिन् अनि जमुना नदीको 4.5 लाख कोसको दूरी अगाडि गएपछि त्यहाँ अक्षर ब्रह्म छ। अक्षर ब्रह्म अक्षरधाममा अक्षर ब्रह्म रहनुहुन्छ। यी अक्षर ब्रह्म राज्यको प्रेरणा पाएर संसार बनाउने र मेटाउने यस्तो खालको खेल खेल्दछन्, किनभने उनी बालक हुन्। राज्य महाराज किशोर अवस्थाको हुनुहुन्छ, त्यसै कारण राज्य महाराजलाई जुगल किशोर भनिन्छ। श्यामाजी महारानी साहिब जुगल किशोर किशोरी बाला नावल किशोर किशोर मेरे पिऊ तखत बैठे मेरे राजी पलंग बैठे जुगल किशोर किशोरी बाला नावल किशोर किशोर। राजी महाराज जुगल किशोर, राजी महाराज किशोर भनिन्छ, श्यामाजी महाराज किशोरी पनि भनिन्छ। यस्ता जुगल किशोर र किशोरी युगल स्वरूप हुन्छ। यस्ता युगल स्वरूप राजी महाराजको अवस्था किशोर अवस्था हो, अक्षर ब्रह्मको अवस्था बाल अवस्था हो। बालकहरूले जसरी बनाउने मेटाउने खेल खेल्छन् त्यस्तै खालको अक्षर ब्रह्मको पनि खेल थियो, लीला थियो, उनी गरिरहन्थे। यी बाल स्वभाव भएको कारणले गर्दा, बाल स्वरूप भएको कारणले गर्दा यिनी सधैँ आफ्ना लोकबाट विमानमा चढेर कोही बेला पैदल यात्रा गरेर जमुना नदीमा 2टा पुल लागेका छन्। ती 2टा पुल मध्ये रङ्गमहलको दक्षिणपट्टि जुन बटुको पुल छ, एउटा बटुको घाट, बर्का वृक्षहरूका हाँगाबाट बनिएको एउटा पुल, त्यस पुललाई तरेर रङ्गमहलमा आएर रङ्गमहलको अगाडि चाँदनी चोकमा उभिएर चाँदनी चोकबाट यसो माथि हेर्दाखेरि त्यसै रङ्गमहलको तेस्रो तलामा राज्य महाराज उत्तराभिमुख भएर सम्पूर्ण सखीहरूलाई साथमा लिएर त्यहाँ लीला गरिरहनु भएको अनि ती सखीहरूको नृत्य अवलोकन गरिरहनु भएको राज्य महाराजको दाहिनेपट्टिको पाटो अक्षर ब्रह्मले तलबाट माथि हेरेर देखेर दर्शन गरेर अनि सहजै फर्किएर जाने गर्नुहुन्थ्यो। सखीहरू राज्य महाराजको त्यो मुखमण्डललाई हेरेर उनीहरू एकपट्टि एक पलक पनि झपक्क नगरिकन राज्य महाराजको दर्शन गरिरहन्थे। किन भन्दा राज्य महाराज यति राम्रो हुनुहुन्थ्यो, यति सुन्दर हुनुहुन्थ्यो, उहाँका प्रत्येक अङ्ग प्रत्यङ्गहरू यति कोमल यति सुन्दर थिए। दृष्टि एक ठाउँमा गएर टिकेपछि त्यो दृष्टि फेरि अर्को ठाउँमा सर्न चाहँदै यस्तो प्रकारको उहाँमा कोमलता, त्यही राज्य महाराजको सुन्दरता कोमलता सारा परमधाम भरि नै व्यापक भयो। त्यसकारणले परमधाममा 4 प्रकारका विशेषता छन्। परमधाममा कोमलता छ, परमधाममा सबै पदार्थ कोमल छ अनि परमधाम प्रकाशै प्रकाशमय छ। त्यहाँ प्रकाशै प्रकाशयुक्त छ, प्रकाशित। अनि परमधाममा प्रेमै प्रेम, परमधाममा प्रेमै प्रेम छ, परमधाममा प्रकाशै प्रकाश छ, परमधाममा कोमलै कोमल छ अनि परमधाममा चैतन्यता। त्यहाँका यावत पदार्थ चैतन्य। एउटा हाम्रो त यहाँ दिवालमा बनाएको चित्रकारी त्यो त जड हुन्छ, बोल्न सक्दैन, हिँड्न सक्दैन, चटपटाउन सक्दैन। तर परमधाममा भएको एउटा चित्रकारीमा पनि चैतन्यता छ, त्यो पनि चटपटाउन सक्छ। राज्य महाराजको दर्शन गर्ने इच्छा भयो भने त्यो आफ्नो ठाउँबाट निक्लिएर गएर राज्य महाराजको श्यामाजी महारानीको दर्शन गरेर फेरि आफ्नै ठाउँमा आएर विराजमान हुन्छ। त्यो चैतन्यता। यो परमधाममा यस्ता प्रकारका विशेषता छन्। तिनी विशेषता राज्य महाराजका अङ्ग प्रत्यङ्गबाट प्रस्तुत भएका विशेषता हुन्। यसरी रहँदै जाँदा एक दिन राज्य महाराजले विचार त गर्नुभएको थियो नि, पहिलेलाई आफ्नो दिलमा आज उहाँका दिलमा विचार आयो, सखीहरूलाई यो अक्षर ब्रह्मको खेल देखाए भने तिनीहरूले प्रेमलाई बुझ्नेछन् भनी
सधैँको अक्षर ब्रह्मले दाहिनेपट्टिको पाटोको दर्शन गरेर जानुहुन्थ्यो। सखीहरू एकटक लागेर हेरेर दर्शन गरिरहेका हुन्थे। यसै परमधामका रङ्गमहलका तेस्रो तलामा अनेक प्रकारका लीला गरेर सखीहरूलाई आनन्द प्रदान गर्नुहुन्छ श्री राजी महाराजले। सुन्दरसाजी, जतिखेर अष्टप्रहरको पूजाको समय हुन्छ त्यतिखेर म यहाँका लीलाहरू विस्तार गर्नेछु, किनभने अहिले हाम्रो समय अगाडि बढिरहेको छ, प्रसङ्ग धेरै लामो छ। त्यसकारण म यस प्रसङ्गलाई यहाँ धेरै व्याख्या गर्न गइरहेको छुइनँ। यहाँ यतिखेर जुन लीलाहरू हुन्छन् ती लीला अत्यन्त मार्मिक लीला, हृदयस्पर्शी लीलाहरू छन्, जुन लीलालाई श्रवण गर्दा हामी हाम्रो आत्मालाई जागृत गर्ने एउटा माध्यम प्राप्त गर्न सक्नेछौँ। र म जतिखेर अष्टप्रहरको पूजा प्रारम्भ हुन्छ त्यतिखेर हजुरहरूलाई यी प्रसङ्गहरू श्रवण गराउनेछु। राजी महाराजले आज अक्षर ब्रह्मलाई आफ्नो पुरै अनुहार घुमाएर तल दर्शन दिनुभयो। अक्षर ब्रह्म त दाहिने पाटो मात्र हेर्दथे, आज यसो मुन्टो फर्काएर हेर्दा त राजी महाराजको दिव्यमान दिव्य सुन्दर स्वरूपलाई देखेर अक्षर ब्रह्म पनि अप्रवक्त भएर हेरिरहनु भयो। राजी महाराजले त अक्षर ब्रह्म सत्स्वरूपलाई हेर्ने, सत्स्वरूपले चैतन्य स्वरूप राजी महाराजलाई हेर्ने, यस्ता प्रकारको यो हावभावलाई देखेर धेरै बेरसम्म आदान प्रदान दर्शनको भइसके पश्चात बायाँपट्टि वाम अङ्गना श्यामा महारानी विराजमान हुनुभएको थियो। उहाँले विचार गर्नुभएछ, पहिले हातले तापीछे आए माहेनुर। अक्षर ब्रह्मले यसरी दर्शन गर्दै जाँदा राजी महाराजले हेर्नुभयो। हेर्दा उनी पनि मुग्ध भएर राज्यको दर्शन गरिरहे। आज राज्यले त ममाथि बहुत ठुलो कृपा गर्नुभयो, आज मलाई सकल छविको दर्शन दिनुभयो। हे राज्य भन्दै गरेको बेला त्यहाँ राज्य महाराजका अगाडि त विभिन्न सखीहरू विभिन्न प्रकारको नृत्य गरिरहेका थिए। नरङ्गबाईले नृत्य गरिरहनु भएको थियो। त्यो नरङ्गबाई नृत्य गरिरहेको बेलामा नरङ्गबाईले नृत्य गरेर हात यसो उठाउँदाखेरि नरङ्गबाईका हातका औँलाका नङबाट निक्लेको ज्योतिले अक्षर ब्रह्मको आँखामा अहो मैले के को ज्योति देखेँ, यहाँ राज्यका छेउमा के को ज्योति आयो भनेर राज्यको छेउको यसो ज्योतिलाई हेर्दाखेरि त सखीहरूका मनमा विचेर आएछ। पहिले हके दिले में पीछे आए मायनुर, ताप पीछे हाजिर हुआ में श्यामाजी महाराजले विचार गर्नुभयो, राज्य महाराज आज के हेर्दै हुनुहुन्छ यसरी, मैले पनि हेर्नु पर्यो भनेर राज्य महाराजका पछाडिपट्टिबाट श्यामाजी महारानीले हेर्दाखेरि त श्यामाजी महारानीले एउटा सुन्दर स्वरूप राज्य जस्तै स्वरूप देख्नु। श्यामाजी ने अंग सुन्दर साथ सम्पूर्ण सुन्दर साथ त श्यामाजीका अङ्गहरू भने श्यामाजी महारानीले पनि विचार गर्नुभयो, राज्यको जस्तै स्वरूप तल देख्दा श्यामाजीका अङ्गमा सम्पूर्ण ब्रह्मात्मा सखीहरूले पनि विचार गरे, हो राज्य महाराज तल हेर्दै हुनुहुन्छ भने के हेर्नुहुन्छ, श्यामाजी पनि हेरिरहनु भयो, हामी पनि हेरौँ त भने जरा गिरुङका आफू बसेका ठाउँबाट उठी अगाडिपट्टि आएर जहाँ रेलिङ लगाएको थियो त्यसै रेलिङबाट हेर्दा त तल एउटा सुन्दर स्वरूप। अब तल अक्षर ब्रह्मले सखीहरूको दर्शन गर्नुभयो, सखीहरूले अक्षर ब्रह्मको दर्शन गर्नुभयो। अब अक्षर ब्रह्मले लाग्यो, हो मैले त सोचेको थिएँ यहाँ राज्य महाराज एक्लै रहेर यहाँ कस्तो प्रकारको लीला गर्नुहुन्छ होला भन्ने, तर यहाँ त यतिका असंख्य सखीहरू रहेछन् भने यी सखीहरू राज्य महाराजसँग के खालको लीला गर्छन्, कुन प्रकारको आनन्ददायी मनोरम खेल खेल्छन्। हे राज्य महाराज ममाथि कृपा गरिए यो सम्पूर्ण लीला अवलोकन गर्न पाऊँ भने अक्षर ब्रह्मले राज्य महाराज र श्यामाजी सहित सखीहरूले यस रङ्गमहलभित्र जुन लीला गर्नुहुन्छ त्यो लीलालाई दर्शन गर्ने अभिलाषा व्यक्त गर्नुभयो। प्रणाम गरेर त्यसै अभिलाषालाई लिँदै अक्षर ब्रह्म आफ्ना लोकतिर प्रस्थान गर्नुभयो। यता श्यामाजी महारानी सहित सम्पूर्ण सखीहरूका मनमा पनि त्यस्तै विचार आयो, हो यी पुरुष को हुन्, आजसम्म त हामीले राज्य बाहेक अरू कोही पुरुषलाई देखेका थिएनौँ, तर आज एउटा पुरुष यहाँ देखा पर्दैछन् भने यी पुरुष को हुन्, यिनी कहाँ बस्छन्, यिनले के लीला गर्छन् त्यो हामीले जान्न पाएका थियौँ।
हे राज्य महाराज, कृपा गरेर यी पुरुषको विषयमा हामीले सबै जानकारी पाउँ, त्यस्तो खालको लीला गर्नुहोस् भनी श्यामाजी महारानी साहेब सखीहरूको मनमा पनि भावना उत्पन्न भयो। राज्य महाराज चाहनु नै हुन्थ्यो कि सखीहरूका मनमा शङ्का हुन्। अक्षरमा त आफ्नो बाटो यसरी लिएर जान लागे। यता सखीहरूले राज्य महाराजसँग प्रेम सम्वाद हुँदा हुँदै अब यी पुरुषका विषयमा सोध्न लागे। त्यतिखेर राज्य महाराजले अक्षय ब्रह्मलाई प्रेरणा प्रदान गर्नुभयो। जतिखेर परमधाममा सखीहरू र राज्य महाराजको संवाद हुँदै थियो, त्यतिखेर अक्षर ब्रह्मलाई राज्य महाराजले प्रेरणा प्रदान गरेर अक्षर ब्रह्मले त्यतिखेरैदेखि संसारमा सृष्टि गर्न लागे। संसार सृष्टि गर्दा बडा विचित्रको संसारको सृष्टि छ। जतिखेर महाराजा छत्रसालजी र प्राणनाजीको भेट हुन्छ, त्यो भेट भएपछि छत्रसालजीलाई प्राणनाजीले सृष्टिको वर्णन सुनाउनु भयो। त्यतिखेर म पनि हजुरहरूलाई सृष्टिको वर्णन सुनाउनु। यस्ता प्रकारले सृष्टिको वर्णन आउँदछ। अक्षय ब्रह्मको विषयमा सखीहरूले सोध्न लागे, यी को हुन्? आजसम्म त हामीले देखेका थिएनौँ। यसरी सोद्धा राज्य महाराजले भन्नुभयो, श्री भगवान जी खेलत बाल चरित्र जाके इच्छा संप्रकृत, कि मेरे बाल स्वरूप एक आहे, लीला दो हे सखीहरू हो। स्वरूप एउटै यो उनमा र ममा केही अन्तर छैन, तर लीला मात्रै हाम्रा दुईटा छ। म किशोर लीला गर्छु, तिनीहरूसँग रमण गर्दछु, तिनी बाल लीला गर्छन्। बालीला कसरी गर्छन् प्रभु? त्यो बालीला कस्तो हुन्छ? नयन के पाव फलमिसारत, कोही कोटी ब्रह्माण्ड उपजत कपत। राजी महाराजले भन्नुभयो, आँखाका पल झिमिक्क गर्दा करोडौं करोड ब्रह्माण्ड हामीले बनाउँदछन्। अर्कोपल्ट आँखाको पल झिमिक्क गर्दा करोडौं करोड ब्रह्माण्ड मेटी पनि दिन्छ। यस प्रकारले खेल खेल्छन्। परमधाममा त न बनिनु थियो न मेटिनु थियो। बनिनु पनि जान्दैन थिए, मेटिनु पनि जान्दैन थिए। अब प्रश्न झन् बढेर गयो। भन्न लागे, हे प्रभु, यो बनिनु कस्तो हुन्छ, मेटिनु कस्तो हुन्छ? हामीले त बनिनु पनि जानेका छैनौँ, मेटिनु पनि जानेका छैनौँ। हामी त यहाँ सच्चिदानन्दमय कलाको परिपूर्णतामा आनन्दलाई लिएर बसिरहेका छौँ। तर यो बनिने र मेटिने दुःखदायक खेल हामी बुझ्न सक्दैनौँ, देखेकै छैनौँ भने। कम यो खेल अवश्य पनि हाम्रो यहाँको आनन्ददायक खेलभन्दा अर्कै खालको होला। हामीले एकपटक अक्षर ब्रह्मको खेल देखाउनु भनेदेखि परमधाम सच्चिदानन्दमय र परिपूर्ण छ। सत्य भनेको के हो? काल त्रयपि समान रूपेण यतिष्ठति सशब्द। भूतकाल, भविष्यकाल अनि वर्तमान काल, यी तीन प्रकारका काल हुन्छन्। काल भनेको समय। यी तीनैवटा समयमा, भूतकालमा पनि, वर्तमान कालमा पनि, भविष्य कालमा पनि जसको परिवर्तन हुँदैन, त्यो सत हो। संसार असत हो। किन? यो परिवर्तन भइरहन्छ। परिवर्तनशील संसार न जाते। संसारमा परिवर्तन भइरहन्छ। परिवर्तन संसारको नियम हो। अपरिवर्तनीय यो परमधामको विधान हो। परमधाम अपरिवर्तनीय हो। यहाँ कुनै चिज पनि परिवर्तन हुँदैन। यहाँ जे जस्तो छ त्यो त्यस्तो नै रहिरहन्छ। तर संसारमा परिवर्तनशील भएको कारणले गर्दा आज जे जस्तो छ त्यो भोलि त्यस्तो रहँदैन, त्यो त परिवर्तन भइहाल्छ। जो तिनै कालमा परिवर्तन हुँदैन, काल त्रयपि समान रूपेण यतिष्ठति सशत, त्यो सत। चित भनेको के हो? चित रूप ज्ञान स्वरूप। चित भनेको प्रकाश। के प्रकाश त भन्दा अज्ञान अन्धकार हुन्छ, ज्ञान प्रकाश हुन्छ। चितलाई ज्ञान पनि भनिन्छ, चितलाई प्रकाश पनि भनिन्छ, चितलाई चैतन्य पनि भनिन्छ, चितलाई दिव्य पनि भनिन्छ। त्यसकारणले चित रूप ज्ञान स्वरूप, चित रूप प्रकाश स्वरूप। चित भनेको ज्ञान रूपी प्रकाश। ज्ञान रूपी प्रकाशद्वारा सम्पूर्ण परमधामलाई आलोक गर्नुभएको छ राज्य महाराज चैतन्य स्वरूप। श्यामाजी महारानी आनन्द स्वरूप हुनुहुन्छ। आनन्द भनेको के हो भन्दा आत्मानुभव गम्य व्याख्यान रहित स आनन्द। आनन्दलाई व्याख्यान गर्न सकिँदैन, व्याख्या हुँदै हुँदैन आनन्दको। आनन्द
आनन्द आयो भनिन्छ नि, कस्तो आनन्द आयो? मलाई पानी पिएर बडा आनन्द आयो भन्छौँ हामी। कस्तो हुन्छ त्यो आनन्द र आउँछ त? त्यो व्याख्या गर्न सकिँदैन। व्याख्या नरहित व्याख्या गर्न नसकिने व्याख्यादेखि माथि कस्तो भन्दाखेरि त स्वादवत आनन्द, घिउको स्वाद जस्तो हुन्छ अरे आनन्द। घिउ खान त खाइयो, मिठो हुन्छ सबै, तर घिउ 6 प्रकारका स्वादमा पर्दैन। मधुर, अम्ल, लवण, कटुको कसाय, तिक्त, यी 6 प्रकारका स्वाद हुन्छन्। गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुमिलो, यी 6 प्रकारका स्वाद हुन्छन्। यी 6 प्रकारका स्वाद मध्ये घिउ कुन चाहिँ स्वादमा पर्छ त? गुलियो हुन्छ, घिउ भन्दा हुँदैन, तितो पनि हुँदैन, नुमिलो पनि हुँदैन, अमिलो पनि हुँदैन, पिरो पनि हुँदैन, टर्रो पनि हुँदैन, र पनि घिउ मिठो हुन्छ। अब घिउको स्वाद जान्नका लागि के गर्नु पर्यो त भन्दा जिब्रामा लगाएर घुटुक्क निलिसकेपछि आहा घिउ त यस्तो मिठो हुँदो रहेछ भनेर त्यसलाई अनुभव गर्न सकिन्छ, तर घिउको मिठासको वर्णन गर्न सकिँदैन। जसरी त्यसै गरी आनन्दको पनि अनुभूति गर्न सकिन्छ, व्याख्या गर्न सकिँदैन। श्यामाजी महारानी आनन्द स्वरूप हुनुहुन्छ भने श्यामाजी महारानीको पनि विस्तार गर्न सकिँदैन, व्याख्या गर्न सकिँदैन। उहाँलाई आभास गर्न सकिन्छ, उहाँलाई अनुभूति गर्न सकिन्छ, किनभने तिनी श्यामाजी महारानी यस संसारमा सद्गुरु भएर आउनुभएको छ। सद्गुरु भएर आउनुभएको श्यामाजी महारानी भएको कारणले गर्दा उहाँलाई केवल अनुभूति मात्र गर्न सकिन्छ, अनुभूति मात्र। यो आनन्दको स्वरूप यस्तो प्रकारको सच्चिदानन्दमय कलाले परिपूर्ण भएको यो परमधाम, यसै परमधाममा आज राज्य महाराजले सखीहरूका अन्त हृदयमा एउटा शङ्का उत्पन्न गराइदिनु भयो कि खेल के खाउँ भन्न, कि अक्षय प्रमुख खेल यी परमात्मा सखीहरूलाई म देखाउँदछु। यस्तो प्रकारले विचार गरी अब ती सम्पूर्ण सखीहरू यस संसारलाई हेर्न भनेर उत्सुकता जगाउन लागे। यसै प्रसङ्गमा बिहान 9 बजेदेखि बसेर यो संवाद सुरु हुन्छ। राज्य महाराज परमधाममा विभिन्न प्रकारका खेल खेल्दै जानुहुन्थ्यो। एक दिन खेल खेल्दै जाँदा खेलमा नै जमुना नदीका किनारमा भएको एउटा कुञ्जवन, त्यो कुञ्जवनका किनारमा एउटा रेतिलो बालुवाको घारी थियो। त्यो बालुवाको मैदान, बालुवै बालुवा भएको मैदान, त्यो मैदानमा राज्य महाराजले सखीहरूलाई भन्नुभयो, सखियो लु यस बालुवामा हामी कुदौँ। बालुवा त्यहाँको यति मुलायम थियो, त्यहाँ चर्न राख्दाखेरि घुँडासम्म भाँसिन्थ्यो, फेरि निकाल्दा जस्ताको तस्तै त्यहाँ भरिएर आउँथ्यो, खाल्नु पर्दैन। यस्तो खालको खाल्नु नपर्ने मुलायम बालुवा भएको हुँदा आज राज्य महाराजले सखीहरूलाई भन्नुभयो, हे सखियो लु हामी यहाँ कुदाइ गरौँ। कुञ्जवन की रेती में पिया चल दौड़े जाए, कुञ्जवन की रेती में पिया चल दौड़े जाए, जो जाको छोड़ेता है सोता के हाथ बिगाए माया चल जी, चल जमुना चल जी मारा चल जमुना चल कुञ्जवन की रेती में किया चल दौड़िए जाए। हे हरि लु हामी दौड्यौँ। राज्य महाराजले भन्नुभयो आज एउटा शर्तमा दौडिने। के शर्त? जो जाको छू लेता है सोता के हात बिगाए। यसरी दौडिँदाखेरि जसले जसलाई छुन्छ त्यो छुनेवालाको छोइने चाहिँ अधीनमा हुन्छ। मैले तिमीलाई छोएँ भने तिमी मेरो अधीनमा हुन्छौ, तिमीलाई मैले छोएँ भने तिमी मेरो अधीनमा हुन्छौ, भने तिमीले मलाई छोयो भने म तिम्रो अधीनमा हुन्छु। सखीहरूलाई प्रस्ताव मन पर्यो, लु त्यसै गरी यहाँ कुदी खेलौँ भनेर बालुवामा कुद्न लागे। घुँडा भाँचिँदाखेरि छिटो त कुद्न कोही पनि सकेन। राज्य महाराज अगाडि कुद्दै हुनुहुन्थ्यो। यसरी कुद्दै जाँदा उहाँको पिताम्बरी चाहिँ हावामा फरफर भएर परसम्म पुगेछ। पछाडिबाट सखीहरू कुद्दै आउने, कोही ठुलो शरीर भएका, कोही मोटा घाटा, तर त्यो अति फुर्ती स्वरूप। यहाँ संसारमा कोही मोटो भयो भने कुद्न नसक्ने, कोही धेरै दुब्लो भयो भने कुद्न नसक्ने,
तर परमधाममा शरीर मोटो पनि हुँदैन, दुब्लो पनि हुँदैन, समान रूपेण तिष्ठति। बराबर सबैको शरीर, सबैको कुदा एउटै खालको। यसरी कुद्दै कुद्दै आउँदा राज्य महाराजको त्यो पीताम्बर अगाडि फरफर फरफर गरेर गयो। हत्तपत्त इन्द्रावती नाम गरेकी सखीले आफ्नो हात बढाएर त्यो पीताम्बरलाई तान्दा राज्य महाराज उत्तानले चित परेर त्यही पालामा पछाडिनु भयो। हामीले जित्यौँ, हामीले जित्यौँ, राज्य महाराज हामीले छोयौँ। एउटा कुरो भावना विचार गर्ने, यहाँ संसारमा म मेरो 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 तेरो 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 त भन्ने भावना छ। त परमधाममा म मेरो त तेरो भन्ने भावना छैन, त्यहाँ त हाम्रो भन्ने भावना छ। त्यसै कारण त सखीहरू भन्छन् हामीले जित्यौँ, हामीले जित्यौँ, हामीले जित्यौँ। किन? परमधाम संयुक्त स्वरूप, एकलो स्वरूप होइन। हामी त्यहाँ म भन्ने भावना छैन, हामी भन्ने भावना छ। हामीले जित्यौँ, हामीले जित्यौँ, राज्य महाराज हामीले पक्र्यौँ भन्दै कुल मूल्य र उकुस मुकुस भएको त्यो आनन्दमा विभोर भएका सखीहरू जाँदै राज्य महाराजमाथि नै ढेर लागे। राज्य महाराजले त्यतिखेर नै विचार गर्नुभएको थियो, यी सखीहरूले साहेबीलाई बुझ्न सकेनन्। यो साहेबी भनेको यो साहेबीलाई बुझ्न नसकेको कारणले गर्दा यी प्रेममा अति विभल भए, अति प्रेमका पराकाष्ठामा पुगेका कारणले गर्दा पनि तिनीहरूले वास्तविक प्रेमलाई जान्न सकेनन्। त्यसै कारण त हाम्रो शास्त्रले भन्छ अति सर्वत्र वर्जयेत्। तिमी प्रेम गर्छौ कसैसँग भने प्रेम पनि अति नगर। तिमी माया गर्छौ कसैलाई भने त्यो माया पनि अति नगर। तिमीलाई मिष्टान्न मनपर्छ भने त्यो मनपर्ने मिष्टान्न अति नखाऊ। कुनै पनि कार्य अति नगर, अति सर्वत्र वर्जयेत्। लिमिटमा रह्यो भने त्यसैले फाइदा दिन्छ, अति भयो भने त्यसैले नोक्सान गर्छ। आज सखीहरू पनि अत्याधिक प्रेम भएको कारणले गर्दा त यी राज्यमाथि नै सम्पूर्ण आएर ढुङ्गिए। त्यसै कारण राज्य महाराजले त्यही दिनदेखि नै सखीहरूलाई खेल देखाउने इच्छा राख्नु भएको थियो। आज अक्षरब्रह्मलाई माध्यम बनाएर सखीहरूसँग विवाद हुन लाग्यो, संवाद हुन लाग्यो। महामती प्राणजीले यसै प्रसङ्गमा वर्णन गर्नुभएको छ। अब सुनियो ब्रह्मसृष्टि विचार, जो कोई निज वतनी सुरदार, अपने धनी श्री श्यामा श्याम, अपना वासा है निज धाम। अब सुनियो ब्रह्मसृष्टि विचार, हे ब्रह्मसृष्टिहरू विचार गरेर सुन है, विचार गरेर सुन। जो परमधाम का सिरदार छौ, हाम्रा धनी श्री राज्य महाराज जसलाई श्याम भनिन्छ भने उहाँकी आह्लादिनी शक्ति श्यामाजी महारानी हुनुहुन्छ अनि हाम्रो वासस्थान परमधाम। हामी त्यसै परमधामबाट संसारको खेल हेर्नका लागि आएका हौँ। सही अक्षर अखण्ड अक्षरातीत घर, त्यही परमधाम नै अखण्ड छ, त्यसैलाई अक्षरातीत घर पनि भनिन्छ। नित्य वैकुण्ठ मिले अक्षर। यसै परमधाम रङ्गमहलदेखि 9 लाख कोसको दूरीमा अक्षरब्रह्मको निवास स्थान छ। त्यहाँ बस्ने स्वरूपलाई अक्षरब्रह्म भनिन्छ। यो अत्यन्त गोपनीय कुरो। अब ये गुजको रूप प्रकाश ब्रह्मानन्द ब्रह्मसृष्टि विलास, यो गोपनीय तत्त्व चाहिँ अब यहाँ विलास, यो परमधामको विहार, यो चाहिँ प्रकाशित हुन गइरहेको छ है। अब यहाँ संसार उजागर भइरहेको छ सुन भनेर महामती प्राणजीले यहाँ वर्णन गर्नुभयो। यो नै श्री कृष्ण प्राणीको दर्शन हो, कृष्ण प्राणीको एउटा फिलोसफी हो। किनभने आजसम्म संसारका बडा बडा दिग्गज विद्वानहरूले पनि ती परमात्मालाई खोजिरहे तर प्राप्त गर्न कसैले सकेनन्। ती परमात्माहरूको उपमालाई वर्णन गर्दै कसैले ब्रह्मसृष्टि भने, कसैले मुक्त जीव भने, कसैले मोमिन भने, कसैले तुझे विपुल भने, कसैले स्थित प्रज्ञ भने। यी सम्पूर्ण ब्रह्मसृष्टिहरू ब्रह्मसृष्टि कस्ता हुन्छन् भन्दा स्थित प्रज्ञ, दुःख सुख समाधीर, दुःखमा पनि कुनै प्रकारको गुनासो छैन, सुखमा पनि कुनै प्रकारको उमङ्ग छैन। जो दुःखमा र सुखमा समान रूपले रहन्छ त्यसलाई स्थित प्रज्ञ भनिन्छ। यो ब्रह्मसृष्टि बाहेक अरू कसैमा यो छैन।
मोमिन कसैले मोमिन भनेको के हो त? परमात्माको नामलाई श्रवण गरेर त्यो क्षणभरमा नै पग्लिन्छ। जस्तै आगाका छेउमा लग्यो भने मोमबत्ती पग्लिएर जान्छ। त्यसै गरी परमात्माका नाममा परमात्माको सान्निध्यतालाई प्राप्त गरेर आफ्नो अन्तर हृदयलाई जसले द्रवीभूत गरेर पगाल्दछ त्यसलाई मोमिन भनिन्छ भनेर कसैले तिनी ब्रह्म आत्माहरूको उपमा दिए। कसैले चुजेन पिपुल अर्थात् सबैमा छाटिएका उत्कृष्टता प्राप्त भएका जनता भनेर कसैले उपमा दिए। ती पनि ब्रह्म सृष्टि नै हुन्। मुक्त जीव भनेर हाम्रो शास्त्रले भन्दछ संसारमा मुमुक्षु, बद्ध अनि मुक्त हुनुहुन्छ। बन्धन परेका जीव, मोक्ष चाहने जीव अनि मुक्ति पाइसकेका जीव, ब्रह्म आत्माहरूको मोक्ष पाइसकेका जीव हुन्। उनीहरूले बन्धनमा पर्नु पर्दैन। यसरी शास्त्रकारले वर्णन गरेका छन्। तिनी ब्रह्म आत्मा सखीहरूलाई आज अक्षर ब्रह्मले बनाएको खेल बनिरहने नश्वर जगतको खेल इच्छा भयो। त्यसैमा सखीहरू हडिक लागेर राज्य महाराजसँग प्रश्न गर्न लागे अनि राज्य महाराजले उनीहरूलाई सम्झाउँदै भन्नुभयो, हे सखी हो, यो खेल त हेर्न लायक छैन है, बडा दुःखदायी छ। यस्तो खालको दुःखदायी छ त्यसले सब कुछ बिर्साइदिन्छ। परमधामलाई तिमीले बिर्सिनेछौ, मलाई तिमीले बिर्सिनेछौ। यति मात्र नभएर तिमीहरू आपसलाई पनि बिर्सिनेछौ। एउटा दुसरालाई चिन्ने छैनौ संसारमा। यो अक्षरको खेल हेर्दा हेर्दै तिमीहरू त्यसै खेलमा गएर प्रवेश हुनेछौ। तिमी आगोलाई नै परमेश्वर मान्नेछौ, पानीलाई नै परमेश्वर मान्नेछौ अनि पूजा गर्नेछौ। पत्थरलाई नै परमेश्वर मानेर तिमी पूजा गर्नेछौ। यस्तो खालको तिमीहरूको परिस्थिति हुनेछ। त्यसकारण तिमीहरू नजाऊ। यो खेल हेर्दा हेर्दै तिमीहरू खेलमा खेलेर आफैले बिर्सिन्छौ। सखीहरूले भने, हे राजी, के यो खेल हामीलाई यहाँदेखि धेरै टाढा लगेर देखाउनुहुन्छ? राजीले भन्नु, होइन सखियो, म तिमीहरूलाई खेलका मेरै चरणमा राखेरै देखाउनेछु, तर पनि तिमीहरू बिर्सनेछौ। यसरी सम्झाउँदा सखीहरूले भने, यता नि हामीलाई एकपल्ट होइन, दुईपल्ट होइन, 100 पल्ट हाम्रो परीक्षा लिएर हेर्नुहोस्। 100 बार देखो आजमाएके हामीलाई 100 पल्टसम्म हजुरले परीक्षा लिएर हेर्नुहोस्। हामी कहिल्यै पनि परिवर्तन हुनेवाला होइनौँ। शर्करा कर्करा नस्यात्। जसरी चिनी बालुवा हुन सक्दैन अथवा बालुवा चिनी हुन सक्दैन, प्रकाश अन्धकार हुन सक्दैन, अन्धकार प्रकाशित हुन सक्दैन। त्यसै गरी यो एकदम विपरीतता हो। हामी परमधाममा हजुरको यत्रो प्रेम पाएका सखीहरू हजुरलाई बिर्सिन कहिले सक्छौँ? हामी सक्दै सक्दैनौँ। यस्ता प्रकारले सखीहरू पनि वचनबद्ध भइसकेपछि बिहान 9 बजेदेखि भएको संवाद राज्य महाराजले भोजन गरेर विश्राम गर्नुभयो। सखीहरू वनमा खेल्न गए। सैया बैठी जुदे जुदे टोले गरेर सबात दिला बोले। वनमा गएर खेल्दै रहेका सखीहरू पनि रङ्गमहलमा भएका सखीहरू आपसमा खेल्दा अलग अलग झुन्ड भएर खेलिरहेका थिए। आज सबै सखीहरू एकै ठाउँमा भेला भएर सरसल्लाह गर्न लागे। सकियो आजको घटना याद छ, किनभने रङ्गमहलमा 40 जुत्थ सखीहरू छन्, 40 झुन्ड सखीहरू छन्। एक जुत्थमा 300 सखी हुन्छ। यसरी 12,000 सखीहरूको एउटा समूह छ। जब तेस्रो भूममा आएर राज्य महाराजले विभिन्न प्रकारको लीला गर्नुहुन्छ, त्यतिखेर 5 जुत्थ सखी ती चाहिँ तेस्रो भूमबाट राज्य महाराजकै लागि कोही वनमा पान फुल लिनका लागि गएका थिए, कोही रसोईको चोकमा भण्डारामा रसोई बनाउनका लागि गएका थिए, कोही सेवा टहलमा थिए। यसरी 5 जुत्थ सखीहरू त्यहाँ थिए। आज यो खेल सबै सखीहरू एकै ठाउँमा भेला भएका बेला ती 5 जुत्थ सखी जो थिएनन् दिउँसो, ती सखीहरूका समक्षमा
ती अरू 35 जुत्तो सखीहरूले भेला भएर करे रहस्य पात्र तिलकले आज बिहानको जुन रहस्यमय कुरो हो त्यसलाई उजागर गर्न लागे अनि भन्न लागे थाहा पायो एउटा सुन्दर राज्य जस्तै स्वरूप हामीले देखेर उनले नष्ट जगतको खेल बनाउँछन् अरे बनाउने मेटाउने भन्दा त्यो खेल हेर्न हामीले मागेका छौँ। त्यसकारणले सकियो त्यो खेल हामीले अवश्य हेर्नुपर्छ भनी आपसमा सल्लाह गर्दा सखीहरूले भने ओहो यो खेल हेर्ने भने अब ढिलो नगरौँ, जाउँ राज्यलाई गएर यो खेल हामीलाई देखाउनुहोस् भनौँ भने सबै खेल्दा खेल्दै जहाँ राज्य महाराज र श्यामाजी महारानी विश्राम गरिरहनु भएको थियो त्यसै विश्राम गरेका स्थानमा आएर राज्य महाराजको दर्शन गरे। सबै नै आएर दर्शन गर्दा राज्य महाराजले भन्नु त भन्न सकियो आज कुन घाटमा गएर स्नान गर्ने। आज परमात्मा सखीहरूले भने आज त हामी त्यो दुःखको घाटमा जाने, दुःखको घाटमा गएर त्यही दुःखको खेल हेर्ने अनि मात्रै आएर स्नान गर्ने। राजी हामीलाई दुःखको घाटमा लिएर जानुहोस्। यहाँ लालदास महाराज भन्नुहुन्छ यह खेल देखन की इच्छा उपजाई तोए अक्षर शयनको आदि अनादि फल कयो सोए। यस्ता प्रकारले यो खेल हेर्ने दुईजनाले इच्छा राखे। कसले राखे? एउटा अक्षर ब्रह्मले परमधाम भित्रको लीला कस्तो हुँदो रहेछ भनेर हेर्ने इच्छा राखे। सखीहरूले अक्षर ब्रह्मले कस्तो खालको बनाउने मेटाउने खेल खेल्नु हुँदो रहेछ भनेर हेर्ने इच्छा राखे। यह खेल देखाने की इच्छा उपजाई तोए अक्षर र शयनको ती दुईजना कोन त भन्दा एउटा अक्षर हुन् अर्का सखीहरू हुन्। उनीहरूको आदि अनादि फल अब यहाँ वर्णन गरिन्छ भनेर यहाँ लालदास महाराजले भन्नुभएको छ। मामती प्राणजी भन्नुहुन्छ अब खेल उपजेके कौं कारण ये दो इच्छा भई उत्पन्न। प्रकट वाणीमा भन्नुहुन्छ ये दो इच्छा भई उत्पन्न, यी दुईटा इच्छा यहाँ उत्पन्न भयो। अक्षर ब्रह्मको इच्छा, अक्षर ब्रह्मको इच्छा के रङ्गमहलभित्र राज्य र सामिया सखीहरू के लीला गर्नुहुन्छ त्यो हेर्न पाऊँ भन्ने सखीहरूको इच्छा। अक्षर ब्रह्मले बनाउने मेटाउने खेल कस्तो गर्नु हुँदो रहेछ भनेर हेर्ने यी दुईटा इच्छा जाहेर भए। यो इच्छा नै संसार बनिने एउटा कारण बन्न गयो। किनभने बिना कारण कार्य नभए कुनै कारण बिना कार्य हुन सक्दैन। त्यसै कारणले यी दुईटा इच्छा नै संसार बनिने कारण भए। यसै कारणद्वारा नै अक्षर ब्रह्मले संसारको सृष्टि गर्न लाग्नुभयो। यहाँ भन्नुहुन्छ ताके तीन तकरार कैसो भए तीन अंड ताकि बीतक जुदी जुदी माया मिथ्या ब्रह्मांड। ताके तीन तकरार भए। अब जुन सखीहरू र अक्षर ब्रह्मले इच्छा राख्नु भएको थियो आफ्नो आफ्नो खेल हेर्ने त्यसै इच्छाका 3 टुक्रा गरिदिनु भयो राजीले। अनि 3 टुक्राका 3वटा ब्रह्माण्ड बनाइदिनु भयो। एउटा ब्रजको ब्रह्माण्ड, एउटा रासको ब्रह्माण्ड अनि अर्को जागरणीको ब्रह्माण्ड। यी तीनवटै ब्रह्माण्डलाई चाहिँ माया मिथ्या नट ब्रह्माण्ड, एउटा माया ब्रह्माण्ड भयो, एउटा मिथ्या ब्रह्माण्ड भयो अनि एउटा नाट ब्रह्माण्ड भयो। यस्ता प्रकारका 3वटा ब्रह्माण्ड बनाएर सखीहरूलाई बेलुका 4 बज्न लागेको बेलामा मूल मिलापमा लिएर आउनुभयो। मूल मिलापमा लिएर आइसकेपछि सखीहरूलाई आफ्ना आफ्ना आसनमा बस्ने आदेश प्रदान गर्नुभयो। सबै सखीहरू मूल मिलापमा आएर आफ्ना 3 ठाउँमा बसे। सबैभन्दा पहिले मूल मिलापको छेउमा 6000 तामसी शोभा भएका सखीहरू बसे। त्यहाँदेखि भित्र बीचपट्टि गएर 4000 राजसी शोभा भएका सखीहरू बसे। त्यहाँदेखि अझै भित्र राज्य महाराजका छेउमा 2000 शान्तसी शोभा भएका सखीहरू बसे। त्यसदेखि अगाडि जाँदा 1000 पाखडी भएको एउटा कमलको फुल थियो। त्यसै कमलका फुलमा मध्यमा एउटा सिंहासन छ, स्वर्णमय सिंहासन। त्यस सुनका सिंहासनमा राज्य र श्यामाजी महारानी विराजमान हुनुभयो। राज्य महाराजले अहिले पनि भन्नु सकियो अझै पनि हेर, अझै पनि समय छ, तिमीहरू यो दुःखको खेल हेर्ने इच्छा नराख। त्यहाँ गएपछि सम्पूर्ण तिमीहरूको अस्मिता समाप्त भएर जान्छ। मने के हमको तीन बेर 3 पल्टसम्म राज्य महाराजले हामीलाई नजाओ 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 भनेर रोक्नुभयो। तर तब हम आगे फेर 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 हामीले 3 पल्ट धनीसँग फेरि पनि हेर्छौँ हेर्छौँ हेरेरै छोड्छौँ भनेर 3 पल्ट माग्यौँ। यसैले 3 पल्ट मागेको कारणले नै ती ब्रह्मात्मा सखीले ब्रजको मण्डलमा 1 पल्ट, रासमण्डलमा दोस्रो पल्ट अनि जागरणीको ब्रह्माण्डमा
तेस्रो पटक 3 पल्ट आउनुभयो। राजेसँग 3 पल्ट मागेको हुँदा 3 पल्ट दुधलाई खेलमा आएर संलग्न हुनु पर्यो। यस्ता प्रकारले ज्यों नींद में देखिए सुपन यूं बजे हम ब्रजबधु जन। लालदासी महाराज यहाँ महामती प्राणनाजीको आधार लिँदै गर्नुहुन्छ। महामती प्राणनाजी ज्यों नींद में देखिए सुपन, जसरी निद्रा अवस्थामा सपना देखिन्छ। सपना देख्दा कस्तो हुन्छ भन्दा म चाहिँ सुतिराखेको हुन्छु खाटमा, तर मेरो सुर्ता गएर चाहिँ दुनियाँ तमासा मेरै लीला हेरिराखेको हुन्छु। कोही बेला मै आकाशमा उड्दै गरेको हुन्छु। त्यो सपना हो। निद्रामा देखिन्छ, जागृतमा सपना देखिँदैन। जागृतमा पनि सपना देखिन्छ, तर जागृतमा देख्ने सपनालाई कल्पना भनिन्छ। यो निद्रामा देखिने जुन सपना हो, जो निद्रामै देखिए सुपन यूं बजे ब्रजबधु जन। जसरी निद्रामा सपना देखिन्छ त्यसै गरी यहाँ राज्य महाराजले सखीहरूलाई मूलविलाप गर्नुभयो। सकियो, अब तिमीहरू तयारी छौ दुःखको खेल हेर्नका लागि? म त तिमीहरूलाई अझै पनि भनिरहेको छु। बार बार यसरी राज्यले बार बार तिमीहरू भुल्छौ भन्दा सखीहरूलाई पनि लागेको कदाच हामी भुल्ने पो हौँ कि। एउटीले अर्कीलाई सल्लाह गर्न लागे, मैं भूलूंगी तो तुम तुरंत देना जगाए, तुम भूलोगी तो मैं तुम्हें ल्याउँगी पल में जगाए। यसरी मैले भुल्यो भने तिमीले मलाई जगाउनु, अनि तिमी भुल्यौ भने म जगाउँछु है भन्ने सल्लाह गर्ने पर्यो। त्यसै कारण यो जागरणको प्रमाण हो मित्र साथी। एउटाले अर्कालाई जगाउने प्रयास गर्नुपर्छ। यो माया रूपी संसारबाट भाग्ने होइन, परमात्माका नाममा जाग्ने कोसिस गर्नुपर्छ। यो त जागरणको प्रमाण हो, जाग्नका लागि, भाग्नका लागि। त्यसै कारण त जागो जागो सत्सङ्ग वालो, यो जाग्नका लागि हो। हामीले सक्षम गरेर जाग्नुपर्छ। परमात्माका लीला कथालाई श्रवण गरेर जाग्नुपर्छ। आफ्नो आत्मालाई बोध गर्नुपर्छ। आत्मज्ञान पाएर जाग्नुपर्छ। हामी सबैले संसारबाट जाग्नुपर्छ, किनभने परमधाममा मूल विलापमा परात्मा हाम्रो सुतिरहेको छ। उसैले देखिरहेको निद्रा। राज्य महाराजले अन्तिममा भन्नुभयो, तिमीहरू नहेरिकन सक्दैनौ भने ठिकै छ, अलस्तो मेरो कुम गर्नुभएछ। त्यतिखेर यो अन्तिम वाक्य धनीको, के म तिमीहरूको स्वामी होइन र? राज्यले भन्दा हो भन्दै थिए सखीहरूले। त्यो हो भन्दा त परमधाम कतिखेर छुटो हुँदैन थाहै भएन। एकैचोटि ब्रजमण्डलमा गोपका गोपी भएको रूपमा उनीहरू देख्न लागे आफूलाई। त्यसै कारण यहाँ महामती प्राणनाजी भन्नुहुन्छ, ज्यों नींद में देखिए सुपन यूं बजे ब्रजबधु जन। उपजतै मन आशा घनी हम कब मिलसी अपने धनी। ज्यों नींद में देखिए सुपन, जसरी निद्रामा सपना देखिन्छ त्यसै गरी हामी सबले ब्रजबधुका रूपमा यस पृथ्वी कालमा ब्रजका गोपीका रूपमा आफ्नो सुर्तालाई ल्याएर संसारको खेल खेल्न लाग्यौँ। यस्ता प्रकारले ब्रजमण्डलमा आयौँ भने लालदास महाराजले भन्नुभएको छ। चारेश्वर साथी कथा अधिक छ, तर समयका बन्धनमा हामी बाँधिएका छौँ। समयलाई हेरेर हामीले अगाडि प्रस्थान गर्नुपर्छ। त्यसै कारण आजको समय पूर्ण हुन गयो। आजको भित्र कथालाई यही विश्राम। भोलि ब्रजमण्डलमा ती ब्रह्मार्थ सखीहरू कस्ता प्रकारले आए, ब्रजमण्डलमा कुन प्रकारको श्रीकृष्णजीसँग प्रेमको लीला गरे हेर्नुहोस्। परमधाममा राज्य महाराजसँग सबै प्रेमकै लीला गरे। ब्रजमण्डलमा आएर पनि प्रेमकै लीला गर्छन्। रासमण्डलमा गएर पनि प्रेमकै लीला गर्छन्। राज्य महाराज र सखीहरू कहिले पनि अन्तर भएनन्। ब्रजमण्डलमा पनि सँगै, रासमण्डलमा पनि सँगै। तर यो संसारमा तेस्रो पल्ट आएपछि प्रेमलाई बिर्सिए। प्रेमलाई बिर्सिने बित्तिकै कहाँ राज्य, कहाँ सखी, कहाँ आत्मा, कहाँ परमात्मा, हामी त्यही चाहिँ अन्तर भएर रहेका छौँ। अब फेरि प्रेमलाई संलग्न गर्न सक्यौँ भने त्यसै प्रेमद्वारा नै हामी परमात्मालाई प्राप्त गर्न सक्छौँ। अन्यथा परमात्मादेखि हामीले सदैव पिछु दिनु पर्नेछ। त्यसकारण हामीले प्रेमलाई जागृति गर्नुपर्छ, जगाउनुपर्छ। यहाँ लालदासी महाराज भन्नुहुन्छ, ताकि गीतक जुदी जुदी, अब यी तीनैवटा ब्रह्माण्डको गीतक अलग अलग वर्णन गरिन्छ। त्यो क्रमशः भोलि पर्सि गर्दै जाइन्छ। समय पूर्ण भयो। अहिलेको प्रसङ्गलाई चाहिँ विश्राम। भोलिको प्रसङ्गमा हामी ब्रजमण्डलमा कसरी ब्रह्मात्माहरू आए यो सम्पूर्ण प्रसङ्गलाई श्रवण गर्दै अगाडि बढ्नेछौँ। कृष्ण कन्हैया लाल की। आउनुहोस् चौपाई दोहोऱ्याएर प्रसङ्गलाई विश्राम। त्यसपछि
अर्जी बोलिँदैछ। अर्जी बोलिसकेपछि भोग लाग्नेछ। भोग लागिसकेपछि आरती हुनेछ। आरती पश्चात प्रसाद लिएर अन्त हुनेछ। आउन चौपाई गऱ्यौँ। ताके तिन तकरार गए, ताके तिना तकरार गहे, सो भए तिनो इन्द, सो भए तिनो इन्द, ताके बितक जुदी जुदी, ताके बितक जुदी जुदी, माया मिथ्या नट ब्रह्माण्ड, माया मिथ्या नट ब्रह्माण्ड, माया मिथ्या नट ब्रह्माण्ड, माया मिथ्या नट ब्रह्माण्ड, श्री कृष्ण श्री कृष्ण सच्चिदानंद सच्चिदानंद पार ब्रह्म पार ब्रह्म पूर्ण परमात्मा पूर्ण परमात्मा इसी नाम को इसी नाम को भज भज के भज भज के सदा सुख लेओ, सदा सुख ले हे आत्मा हे आत्मा सदा आनंद लेओ, आनंद ले हे आत्मा हे आत्मा सच्चिदानंद पार ब्रह्म की जय। नाम अर्जी। किया तुम तैसी कीजियो, मैं अर्ज करूं मेरे देव जी हम जैसी उपमा जिया करो दिया तलब तलब जाए जीव जी। जीवरा तो जीवे नहीं, क्यों नीचे दिल की प्यास जी, तुम बिना में बिन सो कहो पिया, तुम हो मेरी आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा होए जी, सब विध पिया जी समारथ दिन रेन जात रोए जी। जनवा अंधे जो होते पिया, तो तुम्हारे खत की, जब तुम आप दिखाओगे तब देखोगे तेरी पुकार पिया सोन के, अब धीर करो अब दीन जी। छिन छिन खबर लीजियो रे, अर्ज करो डरे नहीं। पिया रज में तो करो पिया, जो आई भई अंतराए जी, तो आड़े अंतराए काल के दुल्हा दीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी। वरन जाए से इंद्रावती पिया, राधो कदमों की पास जी। तुम दुल्हा में दुल्हनिया पिया, और न जानो बात जी।
अर्ज करो